हेलो गाइज, फाइनली अब हामी चाहिँ के भन्छ कबड्डी कबड्डी कबड्डीको लागि रेडी प्रस्थान गरेको कबड्डी हेर न उसो हावा हेर हावाले कपाल होला DRS हो हामी चाहिँ बुर्जुमान मेट्रो स्टेसन बुर्जुमान मलतिर लागेको अवस्था रोड त पुरै खाली रहेछ किन हो के भयो यहाँ बुर्जुमान मेट्रो स्टेसनमा पुगिसकेको अवस्था पुरै खाली छ त आज The train to Creek will arrive at platform 4. الرجاء الانتباه أو تفرغ الوجه إلى اتصالات سوف يغادر الرصيف رقم 3. Your attention please. The train to Etisalat will depart from platform 3. الرجاء الانتباه أو تفرغ الوجه إلى Center Point سوف يغادر الرصيف رقم 1. Your attention please. The train to Center Point will depart from platform 1. Full exercise. हामी चाहिँ यो बुर्जुमानभित्र पस्दैछौँ अब यता हेर न दोकानहरू खोलेकै छैन अनि सिनेमामा हामी अलिक छिटो आएको अवस्था हो हल्का छिटो भएको अवस्था अझ पार्टी चाहिँ के खुवाउँछौ आज खाजा के खुवाउँछौ हामी 3 जना मात्रै हो हामी 3 भाइ DRS VOX सिनेमा ल ए VOX आइसक्यो हामी अवस्था हामी हैन VOX-मा VOX सिनेमा आइसकेको अवस्था हामी खै त नेपालीको छैन त बाहुबली रुम लागिरहेछ के हो त्यो त्यो के ल्यायो त्यो भोल भोल भोलैया खोइ त नेपाली खोइ नि कबड्डी 4 कति बजे $25 minutes कबड्डी 4 काम आएको खोइ भयो मात्रै
हेर न सोम गएको राधा मगर कहाँ गएको जरा जरा ए यहाँ पैसा त नि यो कबड्डी ऊ अनि हो यहाँ भयो त सायद ल आज हाम्रो मुभी हामीले हेर्ने चाहिँ यही हो गाइज नाउ सोइङ बक्समा हाम्रो मिरुना दिदी बहिनी पनि मिरुना बहिनीसँग है सबैसँग हामी जाने चाहिँ उता हो हाम्रो चाहिँ 13 नम्बर है यहाँ 11 देखि 14 देखिसम्म चाहिँ भनेपछि हामी यो एरिया जान्छौँ यतापट्टि भइसक्यो अब त के जाने त कसै नि के अब बिनै कोही मान्छे छैन हामी मात्रै हो फर्स्टमा आएको पुरा एक्साइटेड भएर फुल एक्साइटेड मोडमा हो देखिँदैछु देखिँदैन भिडियोमा हो पर देखिँदैछु यो मुभीलाई ब्यान गरेको छ कि कता कता ब्यान गरेको छ दिदी र शिव चौहान भन्ने छ क्या त्यो गाइस हामी चाहिँ कबड्डी मुभी हेर्न आएको अहिले अलिक छिटो आएको अवस्था त्यही भएर हामी चाहिँ वेटिङमा छौँ अब सायद चाँडै खुल्छ होला हल खुल्नलाई रेडी हुँदैछ जस्तो लाग्दैछ मेरो विचारमा त्यहाँ मान्छे आइसक्यो हो काउन्टरमा अब हामी चाँडै पस्दैछौँ है त कबड्डी कबड्डी कबड्डीको लागि हामी मिरुना र दयाहाङलाई हेर्दैछौँ आज हेरौँ अब हलभित्र त भिडियो चलाउन पाइँदैन क्या अरे होइन त्यही भएर यसलाई त्यो निस्किएपछि हामी प्रतिक्रिया दिन्छौँ है त हामी चाहिँ स्क्यान गरेर पैसाको अवस्था भयो हामी हलमा अँधेरो हुन्छ त कता कता पुरै घुमाएको छ त ठुलो छ त भने उताबाट पसेको कता 7 इयर हाम्रो 7 मा पस्ने 7 इयर हाम्रो ठुलो छ नि हामी कसो जाने यहाँ मलाई पनि पाह है सर्भिस गरेर जाउँ न बरु एकैचोटि खान्छ टोयटा छ र कता छैन होला यहाँ त छ नि यत्रो ठुलोमा बसेर हुँदैन बाहिर होला नि दुईवटा देखिरहेको छ तिमी त नि मान्छे दुईटा यो चाहिँ हेर्ने म्याक्समा के रे पुरै खाली रहेछ त नि हिजो तल र माथि के हुँदा देखाएर जहाँ बसेको हुने रहेछ कोही छैन कबड्डी कबड्डी 4 हेर्न कस्तो लागिरहेछ
हाँस लगाइरहने अब हाँसेको मुभी हेर्न दर्शक बिनहरू कबड्डी 4 हेर्नका लागि पुरै दर्शकहरू पुरै खचामखच भरिएको छ है। एउटा सिट खाली छैन। पुरै अनि माथि र तल देखाउँदैन रहेछ के त यो कबड्डी लहरु साथीहरु कबड्डी 4 4 अनि प्रिमियम देखाएको अनि प्रिमियम यो तलको ग्रीन जति स्ट्यान्डर्ड यो प्रिमियर भयो नि ग्रिन खै तिनो नजिक भयो नि त्यो त्यो कलरले चाहिँ त्यस्तो देखाएको त प्रिमियम कतिको पछि बस्नु हेलो गाइस अहिले चाहिँ हामी हाफ टाइममा छौँ हैन कबड्डी 4 को हाफ टाइम सोमा मान्छे चाहिँ हाउसफुल छ हैन अहिले सबै हाउसफुल छ केही देखिँदैन मान्छेहरु सब धेरै मान्छे धेरै भएर कबड्डी मुभी हेर्न आएको हाउसफुल भइरहेछ के अहिले चाहिँ म अगाडि पनि फेरि देख्छु मान्छेहरु धेरै छ कि त्यही भएर हाउसफुल कबड्डी ओ पर 2 जना ओ पर 2 जना यहाँ हामी 2 जना 4 जना हेर मेरो नबहिनी तिम्रो मेरो नबहिनी तिम्रो कारणले गर्दा फुल मुभी हलहरु पुरै फुल भइसकेको छ के गर्नु अब यस्तो छ हालत दुबईमा यो VOX सिनेमा सकिएको अवस्था यहाँ बसेर हेर्नु गाइस हेलो गाइस हामीले चाहिँ आज कबड्डी 4 हेरेर फर्किसकेको अवस्था ल समग्रमा भनेर सुम कस्तो लाग्यो कबड्डी 4 ठिकै लाग्यो है अलिअलि त पाइरेसी भइसकेको थियो होइन टिकटकतिर होइन सबै कपी भइसक्यो त्यही पनि जस्ट रमाइलो लाग्यो र म त पुरै म चाहिँ हाँसेरै सकेँ म चाहिँ पैसा हो हाँसेको भयो म त इन्टरटेनमेन्ट भन्नु टाइम पास तर खास गरी त लास्टमा अलिकति अझै अलि आउनु हुनु पर्ने कि है लास्टै भसाउँदो रहेछ त्यसलाई केटीलाई सामान लगेपछि त्यसलाई सिन्दुर हाल्ने बेलामा थाहा पाउने गर्नु पर्यो त्यो पुरा बङ्गाली जस्तो आग्रह गर्दै नि तर त्यस मजा भयो एकदम रमाइलो त्यो के भन्छ त्यो बङ्गाली त रक्सी खाने ठाउँमा छ नि कि त्यसलाई ढाकिनु पर्ने कि ए होइन बङ्गाली जता पनि त्यसै कारण त्यसै गर्छ डाँडो त भयो नि यतै हो त अब हामी कहाँ जाने घर जाने हो बर्थडेको गिफ्ट किन्छ नि किन नि त तिमीले राख्छ